नेपाल नगरपालिका सङ्घले स्थानीय तहहरूको लागि आवश्यक कानुनहरूको मस्यौदा तयार गरिरहेको छ। सङ्घले स्थानीय तहहरूको लागि निर्माण गरिरहेको नमुना कानुनलाई अन्तिम रूप दिने उद्देश्यले 2079 जेठ 8 9 गते धुलीखेलमा विज्ञहरूसँग छलफल गरेको छ। कार्यक्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलीखेल नगरपालिकामा दोस्रो पटक निर्वाचित मेयर अशोक कुमार ब्यान्जु श्रेष्ठले स्थानीय आवश्यकता र जनताको चाहना बमोजिम स्थानीय तहहरूले कार्य गर्नुपर्ने बताउँदै स्थानीय तहका ऐन कानुनहरू बनाउँदा स्थानीय तहको आवश्यकता हेरेर निर्माण गर्नुपर्ने बताउनु भएको थियो। आफैले नगरपालिका सङ्घले चाहिँ अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ। कुन कुन नगरपालिकाले राम्रो गर्न खोज्दै के काम बिग्रियो के कारण बिग्रियो भन्ने खालको कुरो पनि कतिपय नगरपालिका ठुल्ठुलो एम्बिसन लिएको थियो, असफल भएको छ। कतिपयले बोलेको छैन तर राम्रो काम गरेको छ। कतिपयले गर्दै के गरेको छ, किन गर्न सकेन? त्यहाँ कर्मचारीको कारणले होला कि उनीहरूको पोलिटिकल कम्बिनेसन खराब भएर कारण वा लिडरसिपको त्यहाँपछि क्वालिटी त्यहाँ कमजोर भएको कारणले गर्दा उसले बुझ्दै नबुझेर हो। यो कमजोर पक्षहरू पनि हामीले उजागर गऱ्यौँ भने यस्तो यस्तो भएर पो काम बिग्रिँदो रहेछ भन्ने कुराले पनि सचेतना त्यहाँ चाहिँ बढ्छ भन्ने लाग्छ। अर्को चाहिँ अहिले निर्वाचित भएका मेयरहरूमध्ये पनि उपमेयरहरूमध्ये जनप्रतिनिधि बुझेका कति मान्छे छन् त्यो अलिकति पहिचान गर्नुपर्छ। बुझेका मान्छेले काम गर्नु एउटा कुरा हो। कहिलेकाहीँ के हुँदो रहेछ भने कुरा चाहिँ धेरै बुझेको काम चाहिँ उसले केही पनि गर्न सक्ने रहेछ। तर हाम्रो नगरपालिकाले 5 वर्षको दौरानमा संविधान कानुन जनप्रतिनिधि घोषणापत्रमा उल्लेख गरेको कुरामा उनीहरू कहाँ पुग्यो भने लेखाजोखा गरेर एउटा चाहिँ दृश्य देखाउने पहल पनि हामीले कहीँबाट गरेका छैन। न त्यो सरकारी संयन्त्रभित्र छ न हामीले नै गरेका छौँ या अरू कसैले त्यस्तामा ध्यान दिएछ। त्यो हामी कहाँ पुग्यो त 5 वर्षमा? बाटो कति बनाए, हल कति बनाए, स्कुल कतिवटा बनाए होइन, सामाजिक हिसाबले अरू के कामहरू यसको खास छैन। त्यो नहुना साथै काम गरेको पनि नगरेको हुँदो रहेछ कि नेपाल सरकारलाई थाहा छैन कि एउटा नगरपालिकाले 5 किलोमिटर 1 वर्षमा काम गर्यो। 293 नगर कति किलोमिटर पिच गऱ्यो होला, कतिवटा धल बनाएर कति स्कुल बनाएर त्यो केही पनि तथ्याङ्क छ। त्यस कारण स्थानीय सरकारले गरेको कुरा माथि देखाउन योग्य चाहिँ कामहरू पनि देखाउन सकिरहेको छ। त्यसैले यसको स्ट्रेन्थ बलियो हुनुको लागि त्यो चाहिँ काम गर्नुपर्ने हो, त्यो चाहिँ आइरहेको छ। यो पाटोमा अलिकति हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। 22वटा अधिकार क्षेत्रभित्र पनि हामीले कतिपय अधिकारहरूको विषयमा पालिकाले कामै गरेको छ। एउटा मात्र अधिकार स्थानीय अदालत भन्ने 22वटा अधिकारभित्र छ। त्यो कसैले कानुन पनि बनाएको छैन, कसैले पक्ष पोषण पनि गरेको छैन, कसैले पैरवी पनि गरेको छैन, कसैले त्यो काम गर्नलाई प्रयत्न पनि गरेको छैन। यस्ता कयौँ विषयहरू छन् जसले कुनै नगरपालिकाले पहलै गरेको छ। कुनै नगरपालिकाले 86-87वटा कानुन बनाइसकेको छ तर सबै कानुनहरू त्यो फोटोकपी कानुन छ। एउटा जनप्रतिनिधि जो निर्वाचित भएर आउँदैछ उसले चाहिँ विधिको शासन, संहिताका कुरा, हामीसँग प्राप्त अधिकार क्षेत्रको कुरा र वस्तुगत रूपमा स्थानीयताको मागको कुरा चाहिँ कसरी सम्बोधन गर्ने भन्ने खालको कुरोमा चाहिँ हामी अलिअलि हामीले त्यहाँ ध्यान केन्द्रित गर्नुपर्ने कुराहरू छ। बाटो बनेपछि त देश विकास हो भन्छौँ। त्यो बाटो उपभोग गर्ने मान्छे चाहिँ जब तपाईँको आर्थिक सामाजिक रूपमा कमजोर छ भने त्यो घर आगोमा पिच बनाएर पनि त्यो काम चाहिँ केही लाग्दैन। किनकि त्यसको जीवनसँग उसको कुनै मूल्य नै हुँदैन रहेछ कि आम मान्छेको जीवनसँग हामीले गरेको विकासले जोडेको छ कि छैन भन्ने कुरालाई केन्द्रीकृत गर्ने कुरा कसरी जाने? अब हिजो विश्वविद्यालय बनाउनु जरुरी छ होइन, हिजो हस्पिटल बनाउनु, यो सबै कुरा जरुरी छ। तर अब त जनताको आर्थिक जीवन त तपाईँको फरक ढङ्गले आइसक्यो। तपाईँ योलाई केन्द्रीकृत गरेर कुरा गऱ्यो भने चाहिँ तिनीहरूको सहभागिता, उनीहरूको चाहिँ तपाईँको रियाक्सनहरू देखिन्छ। त्यसले सम्बोधन नगर्दा साथै जस्तो विकासको काम सुरु गरे पनि त्यसले त्यो छुँदैन। के अरे पुस्तान्तरण भइसकेको रहेछ समाज चाहिँ होइन। समाजमा सबभन्दा बढी चाहिँ हिस्सा युवाहरूको छ, उसको मागै हामीले थाहा छैन। अब त्यहाँ ठुलो ग्याप चाहिँ तपाईँको सृजना भइरहेको छ। हामीले यस्तो गऱ्यो, उस्तो गऱ्यो, उस्तो गऱ्यो, उस्तो गऱ्यो भन्यौँ, त्यो उसले गर्नु त गरेको हो तर उसले छुइराखेको छैन। समाजमा जुन वर्ग, जुन तपाईँको चाहिँ समूहको चाहिँ तपाईँको वर्चस्व छ त्यो वर्चस्वलाई चाहिँ तपाईँले उसको इन्ट्रेस्ट अनुसारको कुरालाई हामीले सम्बोधन, यो शासकीय प्रणाली, यो विकासका कुराहरू, यो नीति नियमका कुराहरू, यो हामीले प्राप्त अधिकारको उसले जोड दिन सकेन भने तपाईँको त एकदम टाढा रहेछ। यस्ता कुराहरू चाहिँ अलिकति खोज्नु पऱ्यो किनभने त्यो पुस्ताले सेवा नदिकन त हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसैले मेरो चाहिँ कुरा मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्य यो सबै मान्छेहरूलाई कानुनको जुन मकसद छ त्यो मकसद बुझाइदियो भने मात्र पनि धेरै पनि पर्दैन। 5 जना जनप्रतिनिधि बुझ्यो भने त्यो मेयरलाई पनि र्याखरेख पार्छ। त्यो एकजना मेयरले बुझ्यो भने बाँकी सबै जनप्रतिनिधिलाई उसले चित्त बुझाइको लेभल चाहिँ ठिक भयो। बुझाइले व्यवहारमा नलाने कुरामा चाहिँ अझै समस्याहरू छ। त्यो इन्स्टिट्युसनल समस्या छ, त्यो जनशक्तिको समस्या छ, त्यहाँको बजेटको समस्या छ, त्यहाँ चाहिँ त्यो विषयहरू तलको जनताहरूले कति समातिराखेको छ, कति मागिराखेको छ भन्ने कुरासँग जोड्ने कुराहरू छ। हामी जनप्रतिनिधिहरूले नधाती भन्नुपर्छ, दाताको रूपमा तल हेरिराखेको छ। के तिमीलाई बाटो दिए, तिमीलाई स्कुल दिए, तिमीलाई खानेपानी दिए, तिमीलाई यो दिए, तिमीलाई हामी दिन गएका हौँ कि उसको समस्याको सहजीकरण गर्न। यो पल्ट तपाईँले अलिकति चुनावको अब यसो हेर्नुभयो भने धेरै जसो हिजो गरेको कामहरूलाई अलिकति सोसाइटीले इग्नोर गरेको छ। काम चाहिँ राम्रै गरे तर इग्नोर गरिरहेछ। काम चाहिँ राम्रो गरिरहेछ फेरि त्यसमा कुनै शङ्का छैन। त्यसको अर्थ के भने हामी अलिकति जनमुखी काम गर्ने सवालमा वास्तविक जनताहरूको समस्यामा छुन सकेन कि। कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले स्थानीय तहमा निर्वाचित नयाँ जनप्रतिनिधिहरूलाई कानुन निर्माणमा सहयोग पुर्याउने उद्देश्यका साथ नमुना कानुन निर्माण गरिएको बताउनु भएको थियो। नेपालभरिका 293 वटा नगरपालिकाहरू, त्यसमा महानगर उपमहानगरपालिकाहरू पनि पर्छन्। ती सबैले आफ्नो विधायकी अधिकार प्रयोग गरेर 22 वटा एकल अधिकारहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा कुन कुन ऐनहरू बनाए त, कुन कुन नियमावलीहरू बनाए, ती बनाएका नियमावलीहरू कति एउटा संहिताको मर्म अनुसार बनेका छन्। किनभने सङ्घ सरकारको मन्त्रालयहरूबाट पनि नमुना कानुनहरू बनाएर पठाइएको छ। मैले कसैले बनाएको राम्रो, कसैले बनाएको नराम्रो भन्न खोजेको छैन, तर पनि प्राय के देखिएको छ भन्दाखेरि जुन जुन संस्थाबाट जुन जुन मन्त्रालयबाट नमुना कानुनहरू बनाएर गएको छ त्यो चाहिँ अलिकति आफ्नो भूमिकालाई बढी त्यसमा उजागर गर्ने खालको बढी देखिएको छ। यद्यपि 3 तहको सरकारको सहकारिता, समन्वय, सहअस्तित्वको आधारमा नै हामीले संहिता कार्यान्वयन गर्ने हो, कानुन निर्माण पनि त्यही हिसाबले गर्ने हो। त्यसमा एकल अधिकारभित्र आफ्नो नगरपालिकाको आफ्नो कार्यक्षेत्रभित्रको कार्यान्वयनका लागि कानुन बनाउने हो। त्यस कारणले गर्दाखेरि ती सबैबाट बनेका कानुनहरूको रिभ्यू गर्नु अत्यन्त आवश्यक देखियो। त्यसमा प्रदेश सरकारको, सङ्घ सरकारको कानुनहरूसँग पनि बाजिएको छ भने त्यसलाई पनि हटाउनु पर्यो र स्थानीय सरकारको अधिकार कुण्ठित हुने गरी यदि प्रदेश र सङ्घले बनाएको कानुन छ भने त्यसलाई पनि व्यवस्थित गर्नका लागि पैरवी गर्ने, दबाब दिने कामहरू गर्नु पर्यो। त्यसै कारणले त्यसमा अहिले हामीले ध्यान केन्द्रित गरिराखेका छौँ। अब कतिपय कानुनहरू बन्दै नबनेको, जस्तो उदाहरणको लागि नगर प्रहरीको काम 1 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन अथवा भनौँ न संविधानको एकल अधिकारमै 1 नम्बरमा राखिएको छ। त्यो धेरै नगरपालिकाले नबनाएको देखियो। त्यसबाट विपद व्यवस्थापन लगायत बजार क्षेत्रको व्यवस्थापन थुप्रै कामहरू नगरपालिकाहरूले गर्न सक्थ्यो। त्यो काम नगरेको देखिएको हुनाले हामीले त्यसको नमुना कानुन बनाएको छौँ। जस्तो कानुनको मूलभूत सिद्धान्त पनि पुरा नगरेको देखिएको छ। त्यस कारणले यी सबैलाई रिभ्यू गर्ने र यसलाई व्यवस्थित गरेर हामीले सबै नगरपालिकालाई सहजीकरण गर्ने। अन्ततोगत्ता नगरपालिकाले कानुन त आफै बनाउने हो, कानुन निर्माण पारित गर्ने नगरसभाले हो, त्यसलाई कार्यान्वयन गर्ने काम कार्यपालिकाको हो, नगरपालिकाको हो। त्यस कारणले यो चिजमा, यो प्रक्रियामा संहिताको अभ्यासकै सहजीकरण, अभ्यास गर्नकै लागि सहजीकरण, क्षमता अभिवृद्धि, आवश्यक परेको ठाउँमा आफ्नो अधिकारलाई सङ्कुचित हुन लागेको देखिएमा त्यसको रक्षा, सम्वर्धन र त्यसको विकास गर्नका लागि अहिले हामीले काम गरिरहेका छौँ। धेरै जसो कानुनहरू बनिसकेका छन्। अब त्यो बनेको कानुनहरूलाई अभ्यास गर्ने क्रममा उहाँहरू रहनुभएको छ। पहिलो चरणमा कानुनै थिएन, धेरै गाह्रो थियो। अब बनेका कानुनहरूको रिभ्यू गर्ने कुराहरू त छँदैछ, तर पनि त्यो कानुनलाई टेकेर कार्यान्वयन गर्नलाई उहाँहरूलाई केही न केही सहज छ। तर पहिलो जिम्मेवारी भनेको चाहिँ अहिले अब असार को 10 गतेभित्र कानुन अनुसार चाहिँ स्थानीय सरकारले बजेट नीति तथा कार्यक्रम ल्याउनुपर्छ। त्यसको लागि जुन प्रकारको राजस्व परामर्श समितिका बैठकहरू र वडा भेलाबाट जुन नगर योजना बनेर आउनुपर्ने हो, त्यो चिजहरू वास्तवमा
सबै प्रक्रियामा जनप्रतिनिधिहरू सहभागी हुन पाउनु भएन अब अहिलेको निर्वाचित, किनभने केही समय गइसकेको छ। यो 1 महिना करिबको अवधिलाई उहाँहरूले एकदमै सदुपयोग गरेर उहाँहरूले 10 गतेभित्र बजेट ल्याउने, त्यसमा अब उहाँ आफ्नै घोषणापत्र सङ्कल्पपत्र जुन प्रतिबद्धता जनतासित गर्नुभएको छ त्यसका कार्यक्रमहरू के ल्याउन सकिन्छ। अहिले यो वर्ष अब सबै कुरा गर्न नसकिएला, तर प्राथमिकीकरण गरेर त्यो सकेसम्म त्यसलाई चाहिँ एउटा आफ्नो उद्देश्य पुरा गर्ने गरी उहाँहरूले समग्र 5 वर्षकै एउटा भिजनको आधारमा अहिले 1 वर्षलाई गर्न सकिने काम के हो त। धेरै महत्त्वकाङ्क्षी पनि नहुने, तर चाहिँ हामीले अहिले थोरै समय भयो केही गर्न सकिन्न भन्ने पनि नसोच्ने गरेर उहाँहरूले त्यसलाई व्यवस्थित हिसाबले कामहरू गर्ने प्रस्ताव गर्ने, कर्मचारीहरूको सकेसम्म उहाँहरूले सुझाव लिने, विज्ञहरूको सुझाव लिने गरेर चाहिँ उहाँहरूले 10 गतेभित्र कार्यक्रम पेश गर्ने। अब 10 गते नै पूर्ण बजेट सबै गरेर पारित गर्ने भनेको होइन, त्यो दिन पहिला कार्यक्रम नीति कार्यक्रम ल्याउने, त्यसपछि बजेट ल्याउने, बुदागत रूपमा छलफल गर्ने, त्यसपछि 25 गतेसम्म कानुनले त्यसलाई पारित गर्ने भनेको छ। एकै दिन ताली बजाएर पारित गर्ने खालको यो मकसद होइन। यसलाई नगरसभा भनेको लामो समय चल्ने, छलफल गर्ने, बहस गर्ने अनि सबैको सहमतिका आधारमा पारित गर्ने भनेको त्यो चिजमा उहाँहरूले ध्यान दिनुपर्छ। त्यसपछि नगर सभाबाट पारित भइसकेको कार्यक्रमलाई पनि कार्यान्वयन गर्ने, किनभने फेरि मनसुन सुरु हुन्छ, धेरै कामहरू विकास निर्माणको कामहरू गर्न सम्भव हुँदैन। अब त्यो अवस्थामा चाहिँ प्रशासनिक सेवाहरूलाई कसरी व्यवस्थित गर्ने, अरू नगरपालिकाले नगरवासीलाई दिने सेवा सुविधालाई चुस्त रूपमा प्रवाह गर्नलाई के गर्ने, विज्ञहरूको टोली बनाउने, विषयगत समितिहरू हुन्छ कार्यपालिकामा विभिन्न विषयगत समितिहरू, त्यसलाई एकदमै नेतृत्वदायी भूमिका प्रदान गर्न लगाउने, त्यसको आधारमा नयाँ नयाँ कार्यक्रमलाई कार्यान्वयन गर्ने। यो प्रकारले नगरपालिकाहरूको नेतृत्व नगर प्रमुख उपप्रमुखहरूले अगाडि बढाउनु भयो भने धेरै कुराहरू सहज हुन्छ र त्यसका लागि नेपाल नगरपालिका सङ्घले हरेक पाइलामा सहकार्य गर्नको लागि तत्पर छ, यहाँ सहयोग गर्नका लागि तत्पर छ। आफ्नो कार्यक्रमहरू त्यसै गरी अगाडि बढाइरहेछ। जनप्रतिनिधिहरूलाई पहिला प्रमुख उपप्रमुखलाई, त्यसपछि वडा अध्यक्ष सदस्यहरूलाई चाहिँ चरणबद्ध रूपमा विभिन्न उहाँहरूको भूमिकाको रूपमा काम गर्नलाई अभिमुखीकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, विभिन्न देश विदेशका नयाँ नयाँ अनुभवहरूलाई उहाँहरूलाई सिकाउने, त्यो गर्नका लागि नगरपालिका सङ्घ गठन भएको छ। नगरपालिका सङ्घले लामो समयदेखि त्यो काम पनि गरिरहेछ र अहिले पनि त्यो काम गर्नका लागि हामीहरू तयार रहेको कुरा, त्यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन, सूचना प्रविधि, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, बालमैत्री स्थानीय शासन, सुशासन र सेवा प्रवाहलाई प्राथमिकता दिएर स्थानीय तहका नयाँ जनप्रतिनिधिहरूले कार्य गर्नुपर्ने नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ। कृषि क्षेत्रको लागि, वनको लागि पनि काम गर्नुपर्ने, सिँचाइको लागि पनि काम गर्नुपर्ने नगरपालिका भए हुनाले र एकल अधिकारमा पनि त्यो भए हुनाले हामीले त्यो विषयमा धेरै नगरपालिकाले काम गरेको पाइएन र एउटा यो विषयको कानुन बनाएको छौँ। दोस्रो विषय भनेको एफएम रेडियो, जुन चाहिँ एफएमको पनि हाम्रो एक्सक्लुसिभ राइटमा भएको। अब यद्यपि संविधानले भनेपछि अलिकति पछिल्लो कानुनले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ नि त्यसलाई सङ्कुचन चाहिँ थोरै अब कतिसम्म गर्नुपर्ने भनेको त्यहाँ हद चाहिँ तोकिदिएको त्यसले। जे होस्, अब यो हाइड्रो पावरमा पनि त्यही भएको छ। जे भए पनि आफूलाई पाएको एक्सर्साइज गर्ने सवालमा त्यो पनि धेरैको बनेको पाइएन। यसको पनि यो दोस्रो। अब तेस्रो चाहिँ नि वन, साँच्चै भनौँ भने निकुञ्ज र अन्य चाहिँ नि वन चाहिँ नि आरक्षण लगायतको चाहिँ स्वाभाविक रूपमा सङ्घमा, तर राष्ट्रिय वन चाहिँ प्रदेशको चाहिँ अन्तर्गत रहेको छ। प्रदेशको कानुन त्यही कारणले गर्दा प्रदेशले आफ्नो प्रदेशभित्रको वन आफै गर्न पाउनेमा सङ्घले त्यसलाई नदिएको हुनाले अहिले मध्य प्रदेशले सर्वोच्चमा मुद्दा हालेको छ र त्यो विचाराधीन छ भन्दाखेरि, तर यो बारेमा मात्रै धेरैको ध्यान गएको छ। तर वन्यजन्तु भन्ने जुन विषय छ त्यो 21औं नम्बर बुदामा रहेको छ एक्सक्लुसिभ राइटमा। त्यो चाहिँ कसैले पनि एक्सर्साइज नगरेको, तर थुप्रै नगरपालिकाहरूमा, बर्दियामा, बाँकेमा, चितवनमा, धेरै नगरपालिकाहरूमा चाहिँ अहिले बाघको आक्रमणले मान्छेहरू मरिरहेको, हात्तीको आतङ्क भएको, गैँडाको आतङ्क भएको र इन्ट्रेस्टिङ कुरा नजिकैको यहाँ विदुर नगरपालिका छ नुवाकोटमा, त्यहाँ चाहिँ विपद व्यवस्थापनको हामीले एउटा योजना बनाउनका लागि हामी गएको थियौँ। त्यहाँ चाहिँ सबैभन्दा बढी भल्नरेबल के विषयको छ त यो कम्युनिटी भनेर हामीले एक्सर्साइज गरेर अन्तिम रिपोर्ट बनाएर त्यहाँ हामी गएको प्रस्तुतकर्ताले गर्दाखेरि
बडा रोचक तथ्य के आयो भने बाँदर आतङ्क चाहिँ 1 नम्बर हाम्रो लागि चुनौती को विषय भनेर उहाँले प्रस्तुत गर्नुभयो। भन्दाखेरि बाँदर आउने टोक्ने अहिले धेरै यो सामुदायिक वनहरू बढिराखेको। अब हाम्रो वन उपभोक्ता महासङ्घका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। अब वन चाहिँ पहिला संरक्षणको खाँचो थियो, वन बढेपछि अहिले वन्यजन्तु धेरै बढेको छ। अब यसको व्यवस्थापन नागरिकलाई चाहिँ वन्यजन्तुबाट सेफ राख्ने नगरपालिकाको दायित्व भयो र अर्को कुरा वन्यजन्तुको संरक्षणमा पनि उसको भूमिका हो भनेर संविधानले भनिदिइसकेपछि अब वनको ऐन यहाँहरूले हेर्नुभयो भने एक ठाउँ पनि स्थानीय सरकारको उल्लेख गरिएको छैन। सबै प्रदेशको स्टाफ हाम्रो म्यानेजरहरूसँग समन्वय गर्नुभयो, सबैतिरबाट मगायौँ, कहीँ पनि एउटा पनि वन्यजन्तुको कानुन भनेको देखिएन। त्यस कारणले गर्दा कहीँ कस्तो बुझाइ छ भने शिक्षामा हामीले धेरै छैन, थोरै काम हो, त्यही भएर हामीले ऐन नबनाइकन नियमावली मात्रै बनाएको छौँ सर भन्छन्। भन्दाखेरि ऐन बनाउने भनेको त्यो ऐन बनाउने कानुन बनाउनेको चाहिँ एउटा लिनियर एउटा प्रोसेस पनि प्रष्ट भएको अवस्था छैन। सानो कुरालाई नियमावली, त्योभन्दा पनि केही छैन भने निर्देशिका मात्रै बनायो भने भन्दा मदर एक्ट के हो भन्ने विषयमा त्यो बुझाइ छैन। त्यही विषयमा बुर्तिवाङमा चाहिँ नियमावली बनाएको विषयलाई सर्वोच्चमा एउटाले मुद्दा हालिदियो। त्यस कारणले यो नियमावली बनाएको गलत भयो, ऐन बनाउनुहोस् भनेर सर्वोच्चले भर्डिक्ट दिइसकेको अवस्था छ। भन्दाखेरि हामीले आफ्नो काम आफूले लिन पनि पर्यो। अब यो सरकारले दिने भन्ने व्यवस्थाबाट हामी आफ्नो अधिकार एक्सर्साइज गर्ने उसमा आइसकेका भएको हुनाले यो पनि हामीले अहिले मस्यौदा गरेका छौँ। कार्यक्रममा वन ऐन, सिँचाइ ऐन, सेवा प्रवाह सम्बन्धी ऐन र एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन ऐनको मस्यौदामाथि सङ्घले विज्ञहरूसँग छलफल गरेको कार्यकारी निर्देशक देवकोटाले जानकारी दिनुभयो। कार्यक्रममा वरिष्ठ कानुनविद काशीराज दाहाल, पूर्व मुख्य सचिव डाक्टर समलाल सुवेदी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव भगवान अर्याल, सामुदायिक वन उपभोक्ता महासङ्घका सचिव ठाकुर भण्डारी र योजनाविद बीके श्रेष्ठ लगायत विज्ञहरूले सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय तहका लागि कानुन निर्माण गर्नुपर्ने बताउनु भएको थियो। स्थानीय तहको समग्र विकास, समृद्धि, सुधार र व्यवस्थापनका लागि स्थानीय तहहरूले पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, सामाजिक विकास, सुशासन, सेवा प्रवाह, सूचना प्रविधि लगायत नागरिकलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्नुपर्ने वरिष्ठ कानुनविद काशीराज दाहाल, पूर्व मुख्य सचिव डाक्टर समलाल सुवेदी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव भगवान अर्याल, सामुदायिक वन उपभोक्ता महासङ्घका सचिव ठाकुर भण्डारी र स्थानीय शासन विज्ञ बीके श्रेष्ठले बताउनु भएको छ। अबको स्थानीय तहले सबैभन्दा पहिलो संविधानले जुन किसिमको परिकल्पना गरेका छ, मुलुकमा दिगो शान्ति कायम गर्ने, विकास र सुशासनको माध्यमबाट समृद्धि प्राप्त गर्ने जुन संविधानको अपेक्षा छ, त्यो स्थानीय सरकारले यो दिशामा आफ्नो एउटा गुरु योजना बनाउने, कार्ययोजना बनाउने, वार्षिक योजनाहरू बनाउने, मध्यकालीन योजनाहरू बनाउने, त्यस्ता योजनाहरूमा के कुरा हुनु पर्यो भने आफ्नो पालिकाभित्र के समस्या छ, जनताको जीवन स्तर कसरी उठाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर उत्पादनमूलक कार्यक्रमहरू, रोजगारीमूलक कार्यक्रमहरू बनाउने हिसाबले नीतिहरू तर्जुमा गर्ने, त्यही अनुरूपको कानुनहरू निर्माण गर्ने, बजेटहरू विनियोजन गर्ने, क्यालेन्डर प्रणालीमा काम गर्ने र परिणाम दिने किसिमले काम गर्ने किसिमले पहिले म 5 वर्षमा यो पालिकालाई यहाँ पुर्याउँछु, जनताको जीवनस्तर यहाँ उठाउँछु भनेर जनताको आवश्यकतालाई सम्बोधन गर्ने किसिमले त्यो रणनीति बनाउनुपर्छ। जनप्रतिनिधिको पहिलो जिम्मेवारी र दायित्व भनेको यो हो भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, स्थानीय तहमा राजस्वका धेरै मात्राहरू, बजेटका कुराहरू अहिले स्थानीय तहमा गइरहेको सन्दर्भमा त्यहाँ भ्रष्टाचार हुन नदिने, सुशासन कायम गर्ने तर्फमा त्यो किसिमको रणनीति बनाएर आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। विधि बमोजिम काम गर्ने संस्कृतिको निर्माण गर्नुपर्छ। हामी जनप्रतिनिधि हौँ, हामीले गरेपछि यो अन्तिम हुन्छ, कानुन त हाम्रो अधीनको विषय हो भन्ने किसिमबाट होइन। कानुन सर्वोच्च हो, विधि सर्वोच्च हो, विधिको प्रक्रिया मिलाएर हामीले काम गर्नुपर्छ भन्ने किसिमबाट यो विधि र विवेकलाई सँगसँगै लैजानुपर्छ र असल शासन कायम गर्ने गरी काम गर्नु स्थानीय जनप्रतिनिधिको यो दोस्रो प्राथमिकताको विषयभित्र पर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा, पालिकाको आफ्नो चाहिँ स्थितिलाई हेरेर कतिपय पालिकाहरूले शिक्षामा जोड दिनुपर्ने, कतिपय पालिकाहरूले स्वास्थ्यलाई बढी प्राथमिकता दिनुपर्ने अवस्था हुन सक्छन्। त्यसैले आफ्नो पालिकामा
के कुरालाई प्राथमिकता दिने भन्ने कुरा त्यो पालिकाभित्रको जनताको आवश्यकतालाई मध्यनजर गरेर हेर्नुपर्छ। त्यसैले मूल कुरा कुनै क्षेत्रमा खानेपानीको समस्या होला, कुनै पालिकामा सडक यातायातको कमी होला, कतिपय पालिकाहरूमा अहिले पनि सूचना र सञ्चारको अभाव होला। त्यसैले यो सञ्चार क्षेत्रको विकास, यातायात क्षेत्रको विकास, स्वास्थ्य शिक्षा क्षेत्रका विकास आदि इत्यादिलाई पनि आफ्नो प्राथमिकतामा राखेर काम गर्नुपर्ने गरी योजना तर्जुमा गरेर कार्यान्वयन गर्नुपर्छ। अहिलेको जुन निर्वाचनबाट जुन विश्वासका साथ मतदाताहरूले पालिकाहरूलाई आफ्नो वैधता प्रदान गर्ने किसिमले जुन स्वीकारोक्ति प्रदान गरेका छन्, त्यसको अनुभूति जनताले प्रत्यक्ष लोकतन्त्रको लाभ प्राप्त गर्ने किसिमको काम कारबाही हुनुपर्छ। यो केही चुनौतीहरू होलान्, चुनौतीसँग जुधेर एउटा तार्किक निष्कर्षमा पुगेर परिणाम दिने गरी चाहिँ स्थानीय तहले, जनप्रतिनिधिहरूले काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। सङ्घीयताको मर्म, भावना र नेपालको संविधानको अपेक्षालाई चाहिँ बुझ्नु पर्यो। त्यसपछि आफ्नो पालिकाभित्रको अवस्था कस्तो छ, त्यहाँभित्रको विकासको स्तर, सेवा प्रवाहको स्थिति, सन्तुलित विकासको कुरा, सेवामा पहुँचको कुरा र सामाजिक सुरक्षाको पहुँच र नियमितता जस्ता विषयहरूमा ध्यान दिनुपर्छ। र त्यसपछिको कुरा भनेको आफ्नो कार्य जिम्मेवारी बुझिसकेपछि त्यो पुनरावलोकन भनौँ। अब अहिलेका जनप्रतिनिधिले नबुझ्ने भन्ने प्रश्न हुँदैन। त्यो पुनरावलोकन गरिसकेपछि चाहिँ आफूसँग उपलब्ध भएको वित्तीय स्रोत, आन्तरिक राजस्वको कुरा र त्यसपछि चाहिँ सङ्घीय सरकारबाट प्राप्त हुने, प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको विषय, आफूलाई कति रकम प्राप्त हुन्छ, त्यस्तै अनुदानबाट प्राप्त हुने स्रोतको आकलन गर्नु पर्यो। र तेस्रो कुरा त्यहाँ पालिकाभित्रको चाहिँ योजना पद्धति कस्तो छ, सहभागितामूलक योजना पद्धतिको कार्यान्वयनको स्थिति कस्तो छ, समुदायको बढीभन्दा बढी सहभागिता र जवाबदेहिता कसरी अभिवृद्धि गराउन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। र एकचोटि वित्तीय अनुशासनको स्थिति, महालेखा परीक्षाको विभागको प्रतिवेदन लगायतका विषयहरू हेर्ने कुराहरू गर्नुपर्छ। र अनि जनप्रतिनिधिज्यूहरूले आफूसँग उपलब्ध भएको कर्मचारीहरूको क्षमता कति छ, आफूले भनेको अथवा नेपालको संविधान, त्यसपछि चाहिँ नेपाल सरकारका नीति, प्रदेशका नीति कानुनहरू र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार बमोजिम तोकेको काम कर्तव्य निर्वाह गर्नको लागि समग्रमा जनशक्ति कस्तो आवश्यक पर्छ, विद्यमान अवस्था कस्तो छ र कसरी जनशक्ति व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयहरूलाई पनि विशेष विश्लेषण गरेर आफ्नो चाहिँ कार्यलाई अगाडि बढाउनुपर्छ। कार्य अगाडि बढाउँदाखेरि अधुरो योजना पहिला सक्नु पर्यो। आवधिक योजनालाई तयार छ भने कार्यान्वयनको अवस्थालाई समीक्षा गरेर पनि फेरि कतिपय कुराहरू परिवर्तन हुन्छन्, प्राथमिकताहरू नयाँ आउन सक्छन् र सेवा प्रवाहको जुन ग्याप छ त्यो ग्यापलाई अथवा न्यूनतालाई पूर्ति गर्नको लागि पनि विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। कम्पेरेटिभ एडभान्टेज कुनमा छ भन्ने कुराको त्यसको पहिला निर्क्योल गरेर त्यसै अनुसार चाहिँ हाम्रो प्राथमिकता निर्धारण गरेर लगानी र स्रोत साधनलाई त्यसतर्फ चाहिँ लगाउनुपर्छ। अब यसरी कुरा गर्ने क्रममा चाहिँ ग्रामीण प्रकृतिका कृषि उत्पादनका क्षेत्रहरू भएको नगरपालिकाले चाहिँ स्थानीय तहले कृषिलाई फोकस गरेर काम गर्नुपर्छ। जबकि त्यसले चाहिँ कृषिमा आधारित जनसङ्ख्याको आर्थिक स्तर पनि बढ्ने, स्थानीय तहमा रोजगारी पनि सिर्जना हुने र जसरी हाम्रो अहिले बजेट घाटाको अवस्था छ देशले भोगिरहेको छ त्यसमा पनि सुधार हुनाले चाहिँ त्यस्ता प्रकृतिका क्षेत्रमा कृषिलाई पनि एकदम प्रायोरिटाइज गरेर काम गर्नुपर्ने अवस्था हुन्छ भने टुरिज्मको हिसाबले विभिन्न पालिकाहरूले टुरिज्मलाई अग्र स्थानमा राखेर काम गर्नुपर्ने अवस्था पनि होला, त्यसै जानुपर्छ। अब डिपार्चर गर्नुपर्ने कुरा के हो भने अब पूर्वाधार विकासको लगानीले मात्रै यसरी चाहिँ जनतामा एक खालको चाहिँ इकोनोमिक डेभलपमेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। आर्थिक लगानी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गरेर आर्थिक र सामाजिक हिसाबले पिछडिएका वर्गमा चाहिँ त्यो लगानी पुग्ने गरी स्थानीय तहले चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ टटका रूपमा देखिएको छ। हामीले गरेको लगानी, हामीले गरेको प्राथमिक क्षेत्रहरूले चाहिँ त्यहाँको जनताको आर्थिक जीवनमा, सामाजिक जीवनमा कतिको परिवर्तन आएको छ भन्ने कुरालाई हामीले एउटा चाहिँ बेसलाइन का हिसाबले चाहिँ बनाएर
काम गर्नुपर्ने अवस्था छ। मेजर कुराहरू चाहिँ सेवा प्रवाहलाई चाहिँ अलिकता प्रभावकारी बनाउने, अलिकता चाहिँ पहुँचयोग्य बनाउने र एउटा चाहिँ एउटा फिक्स टाइममा सेवा दिन सक्ने गरी चाहिँ नगरपालिकाको समग्र संरचनालाई परिचालन गर्नुपर्ने अवस्था छ। अलिकति सुशासन र पारदर्शितालाई पनि त्यत्तिकै महत्त्व दिनुपर्ने अवस्थाहरू पालिकामा छ। तथापि यो काम हुने पनि गरेको छ। कुनै पालिकाको चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले काम भएको पनि हामीले सुनेका छौँ भने कुनै पालिकाहरूले नगरसभा पनि नगरिकन आफ्नो बजेट स्वीकृत गरेको अवस्था पनि छ। त्यो भएको हुनाले अहिले विद्यमान ऐन कानुनको परिधिभित्र रहेर अलिकति सुशासनलाई चाहिँ कसरी व्यावहारिक बनाउने, त्यसमा अलिकता फोकस गरेर चाहिँ काम गर्नुपर्ने अवस्था म देख्छु। जुन हामी स्थानीय सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि 3 तहका सरकारहरू बने र सामुदायिक वनहरू पालिका स्तरमा भएको स्थानीय सरकारसँग डाइरेक्ट सम्बन्ध भएको हुँदा एउटा त सरकारले सामुदायिक वनमा लोकतान्त्रिक अभ्यास गर्न सकेको छैन। त्यो भनेको के हो भने सङ्घमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, स्थानीयमा वनको कुनै एउटा निकाय छैन, एउटा शाखा त्यस्तो व्यवस्था गरेको छैन। अहिले डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय छ। हामीले भनेका छौँ डिभिजन वन कार्यालय सब डिभिजन वन कार्यालय खारेज हुनुपर्छ र हरेक पालिकामा वन कार्यालय स्थापना हुनुपर्छ र त्यहाँबाट सेवा प्रदान गर्नुपर्छ। अब पालिकाबाट समुदायलाई सेवा प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसै अनुरूप अहिले हामीले स्थानीय वन ऐन भनेर करिब 200 पालिका नगरपालिका गाउँपालिकासँग समन्वय भएको छ। उहाँहरूले चाहिँ करिब 200 पालिकाहरूले चाहिँ स्थानीय वन ऐन अहिले चाहिँ निकालिसक्नु भएको छ र थुप्रै ठाउँमा करिब 50 ठाउँमा चाहिँ वन शाखा, जसरी शिक्षा शाखा स्वास्थ्य शाखा छ त्यसै गरी वन शाखा भनेर पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ। यो विषयमा हामी निरन्तर छलफलमा छौँ। त्यसैले अब वनको संरक्षण सम्वर्धन गर्ने भनेकै स्थानीय समुदायहरू हुन्। स्थानीय समुदायलाई केन्द्रमा राखेर स्थानीय सरकारले चाहिँ सेवा प्रवाह गर्न सक्यो भने सामुदायिक वनहरूले चाहिँ अब थुप्रै विषयमा अहिले जुन हामी दिगो विकास लक्ष्यका कुरा गर्छौँ 17वटा, त्यो 17वटा दिगो विकास लक्ष्यमा हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि 15वटा लक्ष्यमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहको प्रत्यक्ष सहभागिता छ। त्यो भनेको समुदायका हरेक, चाहे त्यो खाद्य सुरक्षाको कुरा गरौँ, अब हामीले अहिले चाहिँ वन्यजन्य खाद्य एग्रो फरेस्ट फुडको अभियान चलाएका छौँ। नेपाललाई चिनाउने भनेको अब अरू कुनै पनि सम्भावना छैन। जसरी समुद्रको वरिपरि रहेका देशले चाहिँ सी फुड भनेर चिनाउँछन्, हाम्रो सम्भावना के हो भन्दा अहिले वन क्षेत्र बढेर 39बाट 45 थियो। फेरि अर्को अध्ययनले चाहिँ 46% वन क्षेत्र पुगिसकेको छ। सिङ्गो 46% वन क्षेत्रमा अब वन्यजन्य खाद्य कसरी विकास गर्ने र कसरी हामीले हाम्रा चुलो रेस्टुरेन्ट, हाम्रा चुलो चौकुस हरेक ठाउँमा चाहिँ वन्यजन्य खाद्यलाई कसरी पुर्याउने र यसबाट चाहिँ गरिब समुदायको चाहिँ कसरी उत्थान गर्न सकिन्छ। जस्तै निग्रो टिपेर तपाईँको चाहिँ मान्छेहरूले जीविकोपार्जन गरेका छन्। टुसा, हाम्रो बाँसका टुसाहरू सङ्कलन गरेर जीविकोपार्जन गरेका छन्। अब यस्ता खालका कुराहरूलाई विभिन्न खालका साना उद्यमहरू विकास भएका छन्। यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने साँच्चै समृद्धिको आधार सामुदायिक वन उपभोक्ता समूह बन्न सक्छ। अहिले 22,445वटा सामुदायिक वन उपभोक्ता समूह छन्। त्यसमा चाहिँ 29 लाखभन्दा धेरै उपभोक्ता समूहहरूको सहभागिता छ भने करिब 22 लाख हेक्टर सामुदायिक वनहरूले व्यवस्थापन गरिरहेको अवस्था छ। त्यसैले यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ पहिलो प्रायोरिटी राखेर स्थानीय सरकारले सेवा प्रदान गर्ने, सहजीकरण गर्ने, समुदायलाई चाहिँ काम गर्ने वातावरण गराउन सकियो भने सामुदायिक वनबाट सिङ्गो समृद्धिमा, पर्यटनमा, जीविकोपार्जन हरेक क्षेत्रमा चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। र कार्यक्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष समेत रहनुभएका धुलिखेल नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख अशोक कुमार बेन्चु श्रेष्ठलाई सम्मान पनि गरिएको थियो।